यिनी अधिकारी, अधिकारी को गेम हुने समय उनी राति अनलाइन गेम पब्जी नै खेलिरहेका हुन्छन् तर पछिल्लो समय उनलाई आँखा दुख्ने थकान महसुस हुने र ध्यान केन्द्रित गर्न नसक्ने समस्या देखिन थालेको छ हुन्छ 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 चाहिँ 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 अलिकति स्ट्रेस नै आँखा दुख्ने दुख्ने प्लेयर अनोन्स ब्याटल ग्राउन्ड अर्थात् पब्जी अहिले अनलाइन गेम खेल्नेहरू बीच निकै चर्चित छ हुन त यसअघि पनि पोखे ब्लू सार्क क्यान्डी क्रस क्लास अफ क्ला पनि ठुलो संख्यामा प्रयोगकर्ता पाएको थियो नाम जे भए पनि अनलाइन गेम अहिले एडिक्सनको रूपमा लिन थालिएको छ चिकित्सकहरूले पनि अनलाइन गेमले शारीरिक र मानसिक समस्या बढाएको बताउँछन् हालै भएको एक अनुसन्धानले पब्जी लगायतका अनलाइन गेम दैनिक पाँच घण्टा बढी खेल्ने किशोर किशोरीमा आत्महत्याको जोखिम एकात्तर प्रतिशतले बढी हुने गरेको देखाएको छ अझ विश्व स्वास्थ्य संगठनले अनलाइन गेमका कारण देखिने गेमिङ डिसअर्डरलाई त मानसिक समस्याकै रूपमा वर्गीकरण गरेको छ लगातार रूपमा त्यो गेम खेलिराख्ने र रा जेसुकी होस् उसको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीबाट विमुख हुने आफ्नो जुन पारिवारिक सामाजिक भूमिकाबाट वञ्चित रहने र त्यो गर्न पाएन भने उसलाई छटपट्टि हुने त्यस्तो किसिमको यदि कोही मान्छे गेम खेलिराख्छ भने त्यो एडिक्सन हो कि भनेर हामीले चाहिँ बुझ्नुपर्छ विकसित देशहरूमा गेमिङ एडिक्सनको समस्या अत्याधिक देखिन थालेपछि सुधार गृह नै खोलिएको छ प्रविधिको सहज पहुँच र अनियन्त्रित प्रयोगका कारण नेपालमा पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन त्यसैले पनि गेम खेल्ने बानीलाई लत नबनाउन समयमै सचेत हुन आवश्यक देखिन्छ